देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। अर्जुन, यामिमां पुष्पितां वाचं प्रवदन्त्यविपश्चितः वेदवादरता पार्थ नान्यदस्तीति वादिन। हे अर्जुन, जो भोगमा तल्लीन भइरहेका छन्, कर्म फलका प्रशंसक वेदवाक्यहरूमा नै प्रीति राख्दछन्, जसका बुद्धिमा स्वर्ग नै परम प्राप्य वस्तु हो र त्यो स्वर्गभन्दा माथि केही छैन भनेर मान्दछन्, ती अविवेकी जनहरूले यस प्रकारको जुन पुष्पित अर्थात् देखावटी कुरा गर्दछन्, जुन कुरा जन्म रूपी कर्म फल प्रदान गर्ने अर्थात् भोग ऐश्वर्य आदि अति आसक्त छन्, ती मानिसहरूको बुद्धि परमात्मामा निश्चयात्मक रूपले लाग्दैन। यामिमां पुष्पितां वाचं प्रवदन्ति मनी विपश्चिता वेदवादरता पार्थ नान्यदस्तीति वादिन कामात्मनः स्वर्गपरा जन्म कर्म फल प्रदान क्रिया विशेष बहुलान भोगेश्वर्य गतिं प्रति भोगेश्वर्य प्रसक्तानां तया परितचेतसां व्यवसायत्मिका बुद्धि समाधौ न विधीयते। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, वास्तविक कुरा के हो भनेदेखि जसलाई जहिले सुकै मिठो बोली मनपर्छ र संसारको भोग्नमा जसको मन सदैव आसक्त रहन्छ, यो पनि भोग्छु त्यो पनि भोग्छु, सबै चिज संसारको घरमै ल्याएर थुप्र्याउँछु भनेर जसले मान्दछ र वेदहरूलाई पनि आफ्नो अनुकूल व्याख्या गर्दछ। वेदहरूले के भने त्यसलाई महत्त्व छैन, वेदहरूको आफ्नो अनुकूल व्याख्या गर्छ। वेदको भौतिकवादी दृष्टिकोण, वेदको अध्यात्मवादी दृष्टिकोण, वेदको मनोवैज्ञानिक दृष्टिकोण, यिनी चाहिँ ठिक छ, सबै चिज त्यसमा छन्, तर दृष्टिकोण निर्माण गर्ने तपाईँको काम होइन। वेद छन् त्यो अविनाशी छन्, अपौरुषीय छन्, जुन जे भनेका छन् उनले निश्चयात्मक तरिकाले भनेका छन्। तर जब मनुष्यलाई संसारले आकर्षित गर्छ, मान्छे अत्याधिक भौतिकवादी हुन्छ, त्यसपछि उसले के गर्छ, वैदिक शास्त्रीय विधानहरूलाई पनि आफ्नो मन अनुकूलको व्याख्या गर्न थाल्छ। अनि के हुन्छ, शास्त्रलाई कसरी व्याख्या गरिन्छ? कानुनको व्याख्या अब तपाईँलाई कतिले थाहा छ, कानुनको व्याख्या आफ्नो अनुकूल व्याख्या गर्ने, अर्कालाई प्रतिकूल व्याख्या गर्ने, जसलाई प्रतिकूल छ त्यसलाई प्रतिकूल व्याख्या गर्ने, अनुकूल व्याख्या गर्ने। स्वार्थी व्यक्तिहरूले सत्यलाई होइन आफ्नो अनुकूलतामा ध्यान राख्छन्। तर जसको निश्चयात्मक बुद्धि हुन्छ तिनीहरूले व्यवसायत्मिका बुद्धि बन्यो। व्यवसायत्मिका बुद्धि अर्थात् जसको बुद्धि बिजनेसमा, बिजनेसको अर्थ के हो? लेनदेन त हो नि, यहाँ पनि त्यही शब्द प्रयोग, जसको बुद्धि नै व्यवसायत्मिका छ, जसको आत्माभित्र व्यवसाय गर्ने अर्थात् लेनदेन गर्ने, लाभ र हानि खोज्ने, सुख दुःख खोज्ने, पाप पुण्य खोज्ने, अनि त्यहाँबाट जय र विजय खोज्ने जसको बुद्धि छ, त्यो बुद्धिले त कहिल्यै पनि समाधि
एकात्म भाव अर्थात् पूर्णता अर्थात् पूर्ण सन्तोष अर्थात् भगवत प्राप्ति कहिल्यै पनि सम्भव छैन। किनभने समाधिको अर्थ यहाँ चाहिँ कन्सन्ट्रेसन, वननेस विथ गड, वननेस अफ सुपर पर्सनालिटी अफ गड, अर्थात् परम ब्रह्मसम्मको सामिप्यता, सानिध्यता, सारूप्यताको कुरा हो। उनीहरूले शास्त्रको भाषालाई राम्ररी बुझ्न सक्दैनन्, किनभने जुन व्यक्तिले शास्त्रहरूलाई आफ्नो अनुकूल व्याख्या गर्न चाहन्छ उसको लागि शास्त्र प्राथमिकतामा रहँदैनन्। उसले भन्छ म जहाँबाट उभिन्छु लाइन त्यहीँबाट उभिन्छ, खडा हुन्छ। अमिताभ बच्चनको एउटा डायलॉग छ नि, जहाँ से मैं खड़ा होता हूँ वहीं से लाइन सुरु हो जाती है। बस त्यस्तै व्यक्ति हो। उनीहरूलाई शास्त्रले के विधान भनेको छ, कुल परम्परा के छ, सामाजिक मर्यादा के हुन्, सांस्कृतिक मर्यादा के हुन्, तिनीहरूसँग कुनै पनि सरोकार हुँदैन र हरेक विषयवस्तुलाई आफ्नो एङ्गलबाट हेर्छ। तपाईको एङ्गल, तपाईले बनाएको दृष्टिकोण सत्य हो कि होइन, ठिक छ कि छैन भनेर छुट्याउने टुल्स, साधन के हो त? भगवान कृष्ण भन्नुहुन्छ कि वेदको कुरा पनि गर्ने, शास्त्रको कुरा पनि गर्ने, म हिन्दू हुँ पनि भन्ने, म क्रिस्चियन हुँ पनि भन्ने, म इसाई हुँ पनि मुस्लिमहरू पनि भन्ने, तर ती सम्पूर्ण परम्परागत शास्त्रहरूले आफ्नो अनुकूल व्याख्या गर्ने। यदि वेदका वचनहरूले आफ्नो जुन मत छ, अभिमत छ, आफ्नो दृष्टिकोण छ, त्यसलाई सपोर्ट गर्छ भनेदेखि म यो वैदिक हो भनेर भन्ने र मेरो वेद अनुकूल छ भन्ने। यदि तपाईका व्यक्तिगत चिन्तनहरूका विरुद्ध वेद वाक्यहरू छन् भने वेद नै अन्धविश्वास हो भनेर भन्दिने। अहिले त्यस प्रकारको एक प्रकारको विवादहरू सृजना भएका छन्। त्यस्ता मान्छेहरूले देखावटी कुरा गर्छन्। वास्तवमा अर्जुन कुरा के हो भनेदेखि त्रैगुण्य विषया वेदा नैस्त्रगण्यो भवार्जुन निद्वन्द्वो नित्यसत्तस्थो निर्योगक्षेम आत्मवान। यो संसार जति छ नि, ज्ञानका विषयहरू जति पनि छन् वास्तवमा तिनी त्रिगुणद्वारा निर्मित हुन्छन्, सत्व रजस तमस। सांख्य दर्शनका आचार्य कपिल महर्षि हुनुहुन्छ। कपिललाई भगवानको साक्षात अवतार मानिन्छ। आफ्नी आमा देवहूतिलाई उहाँले सांख्य दर्शनको उपदेश दिनुभयो र सांख्य दर्शन वैदिक दर्शनको सबैभन्दा प्राचीन हाँगो मानिन्छ। सांख्य दर्शनले तत्त्वको समीक्षा गर्छ। यो विश्व कति तत्त्वबाट बनेको हो र त्यो तत्त्वको उत्पत्ति कसरी हुन्छ, इभोल्युसन, इन्भोल्युसन, एउटा विकास, अर्को चाहिँ सम्वरण। विकास र सम्वरण यी दुवै तत्त्वहरूको वर्णन दिन्छ। र हे अर्जुन, सत्व रजस तमसले तीन गुणहरूले यो संसार बनेको छ र जब हाम्रो बुद्धि पनि यिनी तीन गुणहरूद्वारा निर्मित यो संसारलाई राम्ररी बुझ्न सक्दछ। त्यसैले अर्जुन वास्तवमा भन्यो भने तिमी सत्व रजस र तमसको यो त्रैध ऐक्य जुन छ त्यसको प्रभावबाट तिमी बाहिर निस्कनुपर्छ। जबसम्म तिमी सत्व रज र तमको प्रभावभित्र रहन्छौ तबसम्म तिमीमा चाहिँ संसार भोग्ने, संसारमा रमाउने
लाभ हानि भोग्ने, सुख दुःख भोग्ने, विजयी हुने, हार्दाखेरिमा दुःख भोग्ने भाव चाहिँ जीवित रहन्छ। हर्ष शोकबाट माथि उठ्नुपर्छ र परम तत्त्व परम परमात्मासँग जोडिने सङ्कल्प लिनुपर्छ। आखिर यहाँ हामी त परम तत्त्व परमेश्वरकै सन्तान हौ नि। सूक्ष्म अंशको रूपमा हामी संसारमा आएका छौँ। मायाका कारणले हामी संसारमा छौँ। आखिर जोडिनु पर्ने उसैसँग हो। अहिलेसम्म त्यो शान्ति, त्यो सुख, त्यो समभाव, त्यो आनन्दमय स्थिति, त्यो सन्तोष, त्यो पूर्णता हामीसँग टाढा छ। हामीलाई जहिले पनि अपूर्णता महसुस हुन्छ। हामी अपूर्णताको महसुस गर्छौँ। लिमिटेसन्स, हामी लिमिटेड भएको अनुभूत गर्छौँ। नजानेको बढी अनुभव हुन्छ, जानेको कम अनुभव हुन्छ। र जब तिमी ज्ञान प्राप्त गर्छौ, जब तिमी त्रैगुण्य विषय वेदा त्रिगुणातीत हुन्छौ, त्यति बेला सत्य रजस र तमसको प्रभावले जति बेला तिमीलाई प्रभावबाट तिमी मुक्त हुन्छौ, त्यति बेला तिमीले परमात्मासँग भएको सम्बन्धलाई साँच्न सक्छौ र त्यो सम्बन्धलाई योगक्षेमम अर्थात् त्यसलाई चाहिँ वहन गर्न सक्छौ, त्यसलाई निरन्तरता दिन सक्छौ। त्यही भएर अर्जुन, तिमीलाई म बताउँदैछु कि संसार जति पनि बनेको छ, यसमा 3 गुणको कम्पाउन्ड एन्ड कम्पोजिसन हो। यसमा काम, क्रोध, लोभ, मोह, ममता सबै थोक छ। हार विजयमा दुःख पनि छ, सुख पनि छ। जब तिमीलाई यो परम प्रकृतिको यो प्राकृतिक स्वरूप हो र यसले चाहिँ पूर्णानन्द, परमानन्द, सच्चित आनन्दको अनुभूति हुन सक्दैन र यीहरू चाहिँ जन्म मृत्यु जरा व्याधिद्वारा युक्त छन् भन्ने तिमीलाई अवबोध हुन्छ, त्यति बेला तिमी आफ्नो अन्तःकरणमा स्थित हुन्छौ। अन्तःकरणमा स्थित हुन्छौ र तिम्रा कर्महरू, हरेक कर्महरू, किनभने शास्त्रोचित कर्म तिमीले गर्छौ नि त। शास्त्र विधान अनुसार जुन शास्त्रले शासित गरेका, शास्त्रले मनुष्यको लागि गर्न भनिएका कर्महरू गर्छौ। ती कर्महरूले तिम्रा जुन अशुभ कर्मले उत्पादन गरेका अशुभ बीजहरू हुन्, लाभ हानि जय जयको जुन चिन्तन हो, त्यसलाई नष्ट गरिदिन्छ र तिमी परमात्मामा स्थित भएर त्यो परमात्मा प्राप्तिको जुन परमात्मासँग प्राप्य हुनु, परमात्मासँग जोडिने योग हो र त्यो प्राप्तिलाई वर्तमान अवस्थामा पनि अर्थात् यही अवस्था त्यसलाई प्राप्त गरेर त्यसमा स्थित हुनु चाहिँ क्षम हो। परमात्मालाई खोज्न जङ्गल जानु पर्दैन, मन्दिर जानु पर्दैन। परमात्मा यत्र तत्र सर्वत्र विद्यमान छ। सबैभन्दा ठुलो कुरा हो जब परमात्मालाई हामी अन्तरानुभूतिद्वारा अनुभव गर्छौँ, परमात्मा हामीमा घटित हुन्छ। जब हामी त्रैगुण्य 3 गुणहरूको वृत्तिबाट टाढा हुन्छौँ, त्यति बेला हामीमा अकस्मात शान्ति, धैर्य, पूर्णता र लाभ हानिबाट परेको जुन अनुभूति हो त्यो घटित हुन थाल्छ। हामी निर्द्वन्द्व बन्छौँ, हामी पूर्णताको अनुभव गर्छौँ। हामीलाई एक प्रकारको अनन्त शान्ति, अनन्त पूर्णता, अनन्त सन्तोषको अनुभूति हुन्छ।
त्यो अनुभूति आफैले गर्ने हो। जब त्यो अनुभूति आफूमा घटित हुन्छ, त्यो अनुभूति घटित भइसकेपछि अनि तिमीलाई लाभले पनि र हानिले पनि उत्तेजित गराउँदैन। लाभ र हानि दुवै बराबर हुन्छन्। र अर्जुन, तिमी योगक्षेमलाई प्राप्त गर, अर्थात् यो कुरालाई बुझ। बुझ मात्रै होइन, अनुभव गर। इन्ट्युसनमा त्यसलाई रिसिभ गर र तिमी शान्त हौ। यो नै उत्तम कर्मयोग हो। कर्मयोगीहरू कर्म गर्छन्, तर कर्मको फल कस्तो प्राप्त हुन्छ भनेर त्यसबारे चिन्ता गर्दैनन्। सर्वोत्तम विधिले, सर्वोत्तम शास्त्रीय विधिले पूर्ण तयारीका साथमा, पूर्ण तत्परताका साथमा, पूर्ण अनन्यताका साथमा कर्म गर्छन् र पूर्ण अनन्यताका साथमा, पूर्ण सत्यताका साथमा, पूर्ण जोशका साथमा शास्त्र विधि अनुसार गरिएका कर्म कहिल्यै पनि कथाचित पनि निष्फल हुँदैनन्। आजका म्यानेजमेन्टका विद्यार्थीहरूले बुझ्नुपर्ने पनि यही हो। वाट एभर यु डु विथ युर फुल हार्ट। अरू नसोच, लाभ होला कि हानि होला त्यो पनि नसोच, तर जे गर्छौ त्यसलाई डिभोटेड भएर, पूर्ण प्लानिङ भनेको त्यो विधान अनुसार चाहिँ एक स्टेप पार गर्दै जाऊ, तिमीले पूर्णता प्राप्त गर्छौ। To become a good manager, you must follow this instruction given by Gita. This will change your business policies. Thank you very much. Namaskar.